अब हामी अस्ति कहाँ पुगेका थियौँ भन्दा यो क्लोज प्रोजेक्ट फेजमा पुगेका थियौँ। यो क्लोज प्रोजेक्ट फेज भनेको चाहिँ के हो भन्दा तपाईँले अब प्रोजेक्टको एन्टायर के भन्छ हामीले अस्ति पढेको एक्जिक्युसन सक्नुभयो, मोनिटरिङ एन्ड कन्ट्रोल सक्नुभयो भनेपछि तपाईँले एउटा एउटा के भन्छ डेलिभरी त केही बनाउनु भएको छ होइन। त्यो डेलिभरी चाहिँ तपाईँले कसरी के भन्छ अब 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 डेलिभरी सकिएपछि के गर्ने त, प्रोजेक्टलाई यतिकै छोडिदिनु त मिलेन। भनेपछि हामीले के गर्छौँ त भन्दा प्रोजेक्ट क्लोजर गर्छौँ। प्रोजेक्ट क्लोज गर्नलाई के गर्नुपर्छ त भन्ने कुरा चाहिँ हामी यहाँ पढ्छौँ होइन त। प्रोजेक्ट म्यानेजमेन्ट प्लान हाम्रो जुन छ त्यो प्रोजेक्ट म्यानेजमेन्ट प्लान चाहिँ यो प्रोजेक्ट क्लोजिङ फेजको इनपुटको रूपमा हामी युज गर्छौँ। त्यसपछि कन्ट्र्याक्ट डकुमेन्टेसन भनेर भनेका छौँ होइन। त्यसपछि एन्टरप्राइज इन्भाइरोमेन्टल फ्याक्टर्स भनेका छौँ। भनेको एन्टरप्राइज इन्भाइरोमेन्टल फ्याक्टर्स यहाँसम्म पनि क्लोजिङमा पनि हामीले यो इनिसियल फेजमा पनि यही कुरा पढाएको थियौँ, अहिले क्लोजिङमा पनि त्यही कुरा पढाएको छौँ होइन त। अर्गनाइजेसन प्रोसेस एसेट छ, त्यसपछि वर्क पर्फर्मेन्स इन्फर्मेसन छ। वर्क पर्फर्मेन्स इन्फर्मेसन भनेको हामीले डिफ्रेन्ट टिम बनाएका थियौँ, त्यो टिममा कसले कसरी काम गर्यो भन्ने कुराको इन्फर्मेसनलाई हामी वर्क पर्फर्मेन्स इन्फर्मेसन भनेर भन्छौँ। त्यसपछि डेलिभरेबल्स भनेको हामीले के कुरा हामीले बनायौँ भन्ने कुरा पनि अबको के भन्छ क्लोजिङको चाहिँ इनपुट हो होइन। त्यसपछि हामी त्यसमा के गर्छौँ त भन्दा प्रोजेक्ट म्यानेजमेन्ट मेथोडोलोजी, प्रोजेक्ट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम र एक्सपर्ट जजमेन्ट तीनवटा टुल एन्ड टेक्निक युज गरेर एडमिनिस्ट्रेटिभ क्लोजर प्रोसिड्युर भनेको के हो त भन्दा तपाईँले एडमिनिस्ट्रेसनको हिसाबले कतिजनालाई के दिनुभएको थियो त्यो कुरा फिर्ता गर्नुपर्ने हो कि त्यसलाई कसरी म्यानेज गर्नुपर्ने हो, कसरी फाइलिङ गर्नुपर्ने हो, कसरी वर्क पर्फर्मेन्स नाप्नुपर्ने हो, ह्युमन रिसोर्सको डिफ्रेन्ट एक्टिभिटिजहरू के हुने हो भन्ने कुराहरू भयो। त्यसपछि कन्ट्र्याक्ट क्लोजर प्रोसिड्युर भनेको तपाईँले आफ्नो प्रोजेक्ट गर्नलाई डिफ्रेन्ट सब प्रोजेक्टहरूको कन्ट्र्याक्ट दिनुभएको थियो होला कसैलाई, यो तिमीले यो काम गरिदेऊ, तिमीले यो काम गरिदेऊ भनेर होइन। त्यसको पनि तपाईँले कन्ट्र्याक्ट क्लोजर पनि अब बन्द गर्नु पर्यो नि त प्रोजेक्ट सकिसकेपछि। भनेपछि फाइनल प्रोडक्ट सर्भिस रिजल्ट त आएको कुरा भइहाल्यो होइन तपाईँको। त्यसपछि अर्गनाइजेसन प्रोसेस एसेट अपडेट, अब हामीले इनपुटको रूपमा अर्गनाइजेसन प्रोसेस एसेट भनेर भनेको थियौँ। अब अर्गनाइजेसन प्रोसेस एसेट अपडेट भनेको चाहिँ के हो भन्दा तपाईँले यो प्रोजेक्ट गर्दाखेरि केही नयाँ कुरा त सिक्नुभयो, त्यो नयाँ कुरा सिकेको कुरा पनि के हो त भन्दा अर्गनाइजेसनको लागि एउटा एसेट हो। र त्यो एसेटले चाहिँ के गर्छ त भन्दा तपाईँलाई अर्गनाइजेसनको के भन्छ अब नयाँ कुरा नयाँ प्रोजेक्ट गर्दाखेरि तपाईँले कसरी प्लान गर्नुपर्छ भन्ने कुरालाई अपडेट गर्न मद्दत गर्छ। त्यसरी हामी यसरी प्रोजेक्ट क्लोजर गर्छौँ भनेर भन्ने कुरा गर्यो। त्यसपछि भेरिफिकेसन अफ द कन्ट्र्याक्ट रिक्वायरमेन्ट, फर्मल एक्सेप्टेन्स बाई द क्लाइन्ट भनेको तपाईँले प्रोजेक्ट त बनाउनु भयो तर एक्सेप्टेन्स अफ बाई द क्लाइन्ट भएन भने त त्यो प्रोजेक्ट काम छैन। किन पैसा तिर्ने तपाईँलाई काम लगाउने मान्छे त को भन्दा तपाईँको क्लाइन्ट हो। अब तपाईँको क्लाइन्टले चाहिँ होइन यो त मेरो मिलेको छैन भन्यो भने तपाईँको प्रोजेक्ट क्लोजर हुन सक्दैन। किन सक्दैन भने तपाईँले त्यो प्रोजेक्टलाई फेरि चेन्ज कन्ट्रोल मार्फत फेरि के गर्नुपर्छ भन्दा तपाईँले रिभ्यू गरेर तपाईँले नयाँ प्रोजेक्ट बनाएर उसलाई दिनुपर्छ, नयाँ डेलिभरी दिनुपर्छ। नयाँ डेलिभरी दिनुभन्दा अगाडि तपाईँले प्रोजेक्ट क्लोज गर्न सक्नुहुन्न भनेपछि फर्मल एक्सेप्टेन्स बाई द क्लाइन्ट इज अल्सो रिक्वायर्ड। त्यसपछि पर्फर्मेन्स इभ्यालुएसन बाई द बायर अफ द के भन्छ अफ द कन्ट्र्याक्ट होइन। त्यसपछि पर्फर्मेन्स इभ्यालुएसन के भन्छ पनि चाहियो होइन। के भन्छ जसले कन्ट्र्याक्ट गरेको इस्यु गरेको उसले पनि पर्फर्मेन्स इभ्यालुएसन गर्छ, जसले के भन्छ लिएको त्यो उसले पनि गर्छ भनेको दुईटैतिरबाट के भन्छ हुन पर्यो। प्रोक्युरमेन्ट अडिट भनेको के भन्दा तपाईँले प्रोक्युरमेन्ट गरेको तरिका तपाईँको अफिसको नियम कानुनसँग मिल्दोजुल्दो छ कि छैन भनेर हेर्ने कुरालाई हामी प्रोक्युरमेन्ट अडिट भनेर भन्छौँ। मैले तपाईँलाई पहिला पनि भनेको छु प्रोक्युरमेन्ट म्यानेजमेन्ट, पब्लिक प्रोक्युरमेन्ट एक्ट भनेको के हो भन्ने कुरा अलिकति बुझ्नुहोस् भनेर भनेको थिएँ होइन। पब्लिक प्रोक्युरमेन्ट एक्ट भनेको कुनै पनि सार्वजनिक संस्थाले, जस्तो तपाईँ हाइड्रो पावरमा जानुभयो, हाइड्रो पावर भनेको सार्वजनिक संस्था भयो। अहिले हाम्रो नेपालमा चाहिँ के छ भन्दा पब्लिक प्रोक्युरमेन्ट एक्ट चाहिँ सरकारी अफिस अथवा सरकारको स्वामित्वमा रहेको कार्यालयहरूले मात्र मान्छन्। तर के छ भन्दा अरू जस्तो पब्लिक एन्टरप्राइजहरूलाई पनि अहिले पब्लिक प्रोक्युरमेन्ट एक्ट मान्नुपर्ने भन्ने बनाउन खोजिरहेको छ सरकारले। त्यो तपाईँले जस्तो तर के हुन्छ भने तपाईँले कुनै पनि अर्गनाइजेसनको आफ्नै प्रोक्युरमेन्ट एक्ट चाहिँ हुन्छ भनेको तपाईँले प्रोक्युरमेन्टको एक्ट नभए पनि प्रोक्युरमेन्टको एउटा नियमावली बनाउनुहुन्छ, त्यो नियमावली रेगुलेसन बनाउनु भएको हुन्छ, त्यो रेगुलेसन अनुसारको छ कि छैन भन्ने कुरा चाहिँ भेरी इम्पोर्टेन्ट हो। त्यो छैन भने तपाईँको यो अडिटमा तपाईँ फेल हुनुभयो होइन। किन भएन भन्ने कुराको जस्टिफिकेसन लेख्नु पर्यो। जस्तो तपाईँले कुनै पनि कुरा खर्च गर्नुभएको छ भने त्यसलाई चाहिँ वर्षको अन्तिममा अडिट गर्नुपर्छ। अडिट गर्दाखेरि त्यो फाइनेन्सियल देखिनका लागि पनि तपाईँले सर्टेन डकुमेन्टेसन गर्नुपर्छ, सर्टेन नियम कानुन मान्नुपर्छ, त्यसलाई हामी प्रोक्युरमेन्ट अडिट भनेर भन्छौँ। त्यसपछि अपडेट प्रोजेक्ट फाइल एन्ड हिस्टोरिकल डाटाबेस, अब तपाईँले जुन अहिले प्रोजेक्टमा के भयो भन्ने कुरालाई अपडेट गर्ने भनेको डकुमेन्टेसन गर्ने, पुरानो कुराहरूलाई चेन्ज गर्ने। अर्गनाइजेसन प्रोसेस एसेट भनेको पनि त्यही हो, तपाईँले पहिला कसरी काम गरिरहनु भएको थियो, अब यो प्रोजेक्टबाट तपाईँले काम गर्ने तरिका के फेर्नु भयो र नयाँ कुरा के सिक्नु भयो त भन्ने कुरा पनि केमा आउने भयो त भन्दा यसमा के भन्छ अपडेटमा आउने भयो।
त्यो चाहिँ अपडेटेड अर्गनाइजेसन प्रोसेस एसेट भनेको के हुन्छ त त्यो ओपिएमा चाहिँ के पर्छ त भन्दा फर्मल एक्सेप्टेन्स डकुमेन्ट प्रोजेक्ट फाइल्स प्रोजेक्ट क्लोजर डकुमेन्टेसन आर्काइभिङ इज द लास्ट स्टेप भनेको तपाईँले जुन कुराहरू बनाउनु भएको छ डकुमेन्टेसन त्यसलाई आर्काइभ गर्ने कुरा पनि एउटा स्टेप भयो होइन हिस्टोरिकल इन्फर्मेसन एन्ड लेसन लर्न भनेको तपाईँले यो प्रोजेक्टबाट के कुरा सिक्नुभयो तपाईँकोसँग के हिस्टोरिकल इन्फर्मेसन थियो त्यो प्रोजेक्टको बारेमा भन्ने कुरा पनि के भयो हाम्रो प्रोजेक्टको अपडेट के अरे क्लोजरको एउटा पार्ट भयो त्यो चाहिँ अब यो अलिकति डेफिनेसन्सहरू छ रेस्पोन्सिबिलिटी भनेको के हो भन्नुहोस् त कसैले होइन तपाईँले प्रोजेक्ट जस्तो प्रोजेक्ट म्यानेजरको अस्ति हामीले रेस्पोन्सिबिलिटी के हो भनेर पढ्यौँ होइन प्रोजेक्ट म्यानेजरको रेस्पोन्सिबिलिटी डिफ्रेन्ट के भन्छ एट्रिब्युट्सहरू थियो नि यो काम उसले गर्नुपर्छ भन्ने कुरा त्यो रेस्पोन्सिबिलिटी असाइनमेन्ट कुनै पनि तपाईँले पाउनु भएको असाइनमेन्टलाई तपाईँले कुन ठाउँसम्म कम्प्लिट गर्नुपर्ने छ भने त्यो कम्प्लिट गर्ने कुरामा र कम्प्लिट नभएमा अकाउन्टेबल हुने कुरा चाहिँ के हो त रेस्पोन्सिबिलिटी हो भनेर यसले भन्छ द ड्युटिज असाइनमेन्ट एन्ड अकाउन्टेबिलिटी फर द रिजल्ट एसोसिएटेड विथ द डेजिग्नेटेड पोजिसन इन द अर्गनाइजेसन तपाईँले एउटा पोजिसन पाउनु भएको छ त्यो पोजिसनले गर्नुपर्ने जे कुरा हो त्यो कुरा चाहिँ के हो रेस्पोन्सिबिलिटी हो हामीले अस्ति रेस्पोन्सिबिलिटी म्याट्रिक्स भनेर बनाएको थियौँ भनेको कुरा गरेका थियौँ होइन रेस्पोन्सिबिलिटी म्याट्रिक्स भनेको चाहिँ के हो त भन्दा रेस्पोन्सिबिलिटी कसको के हो भन्ने कुरा छुट्याउने कुरा चाहिँ रेस्पोन्सिबिलिटी म्याट्रिक्सले गर्छ अब हामी एउटा आरएसिआई भनेर पढ्छौँ अहिले अर्को नेक्स्ट स्लाइडमा छ त्यो भनेको चाहिँ के भन्दा रेस्पोन्सिबिलिटी र त्यसले त्यो रेस्पोन्सिबिलिटी ट्र्याक गर्ने सिस्टमलाई हामी आरएसिआई म्याट्रिक्स भनेर पढ्छौँ त्यो कुरा तपाईँलाई पछि पढाउँला है रेस्पोन्सिबिलिटी भनेको चाहिँ तपाईँको पोजिसन तपाईँको एउटा डेजिग्नेटेड पोजिसन छ प्रोजेक्टभित्र त्यो डेजिग्नेटेड पोजिसनमा भएको मान्छेको के भन्छ उसको ड्युटी असाइनमेन्ट र त्यो ड्युटी र असाइनमेन्ट नसकिँदाखेरि उसले जुन अकाउन्टेबल हुनपर्छ त्यो अकाउन्टेबिलिटी सबै कुरालाई एकै ठाउँ जोड्यो भने के हुन्छ त्यो रेस्पोन्सिबिलिटी हुन्छ अकाउन्टेबिलिटी भनेको के हो त अब नेपालीमा कसैलाई आउँछ अकाउन्टेबिलिटी भनेको के हो भनेर जवाबदारी हो सर हो जवाबदेहिता भनेर भन्छ जवाबदेहिता भनेको अकाउन्टेबल हुने भनेको के हो भने तपाईँले जुन कुरा गर्न खोज्दै हुनुहुन्छ त्यो गरेको कुरा चाहिँ तपाईँले सक्सेसफुल भएन भने त्यसको आन्सरेबल को हुन्छ त भन्ने कुरा चाहिँ अकाउन्टेबिलिटी हो बिङ आन्सरेबल टु वान्स सुपेरियर इन एन अर्गनाइजेसन फर द एक्सर्साइज अफ वान्स अथोरिटी एन्ड द पर्फर्मेन्स अफ वान्स ड्युटिज तपाईँले आफ्नो ड्युटी गर्दै जाँदाखेरि तपाईँको पर्फर्मेन्स राम्रो भयो अथवा भएन राम्रो भए पनि तपाईँ अकाउन्टेबल नराम्रो भए पनि तपाईँ अकाउन्टेबल हुनुपर्छ त्यो कुरालाई हामी अकाउन्टेबिलिटी भनेर भन्छौँ अथोरिटी भनेको के होला अथोरिटी भनेको चाहिँ तपाईँको जुन रेस्पोन्सिबिलिटी लिएर बस्नु भएको छ त्यो रेस्पोन्सिबिलिटी लिएर बस्दाखेरि त्यसलाई एक्जिक्युट गर्नलाई तपाईँलाई जुन लेजिटिमेट पावर तपाईँले गेन गर्नुहुन्छ त्यो लेजिटिमेट पावर गेन गर्ने कुरा चाहिँ अथोरिटी हो ठिक छ यस सर लेसन लर्न भनेको के हो भनेर यहाँ दिएको छ लेसन लर्न भनेको डकुमेन्ट्स द्याट आइडेन्टिफाइज वाट वाज डन राइट रङ एन्ड हाउ टु इम्प्रुभ इन द फ्युचर भनेको चाहिँ लेसन लर्न अस्ति हामीले केही भन्यौँ नि प्रोजेक्ट सकिँदाखेरि तपाईँले के कुरा ठिक भयो के कुरा ठिक भएन र के कुरा भविष्यमा हामीले के कुरा गर्नुपर्ने रहेछ प्रोजेक्ट सक्सेसफुल बनाउनलाई भन्ने कुरा सिक्छौँ त्यो सिक्ने कुरा चाहिँ लेसन लर्न हो बेसलाइन भनेको द ओरिजिनल प्रोजेक्ट प्लान विथ एप्रुभ चेन्जेस बेसलाइन भनेको तपाईँको प्रोजेक्ट प्लान हो जुन प्लान चाहिँ तपाईँले सुरुमा हामी यस्तो यस्तो गर्छौँ भनेर अप्रुभ गराउनु भएको थियो त्यसलाई चाहिँ हामी बेसलाइन भन्छौँ बेसलाइनबाट कति चेन्ज भयो भन्ने कुरा चाहिँ यो अप्रुभ चेन्जबाट तपाईँले नाप्न सक्नुहुन्छ गुड इन्डिकेटर्सहरू के हो त भनेर भनेको छ हामीले प्रोजेक्टमा चाहिँ बिचमा तपाईँको मोनिटरिङ एन्ड इभ्यालुएसनको कुरा गर्यौँ अब मोनिटरिङ एन्ड इभ्यालुएसन गर्दा तपाईँले केही इन्डिकेटरहरू नाप्नुपर्ने हुन्छ त्यो नाप्नुपर्ने कुराको लागि चाहिँ तपाईँलाई इन्डिकेटर चाहिन्छ त्यो इन्डिकेटर अथवा गुड इन्डिकेटर भनेको के हो त भन्दा मेजरेबल एन्ड डेटा ड्रिभन भनेर भनेको छ तपाईँसँग डाटा चाहिन्छ तपाईँले प्रोजेक्ट गर्दै गर्दाखेरि हामीले के डाटा नाप्ने भन्ने माइलस्टोन कसरी सेट गर्ने केलाई एचिभमेन्ट हो भनेर मान्ने भन्ने कुरा चाहिँ मेजरेबल एन्ड डाटा ड्रिभन भनेर भनेको छ त्यो चाहिँ कति पर्सेन्ट निकाल्न पनि तपाईँलाई त कसरी निकाल्नुहुन्छ कामको पर्सेन्टेज कसरी निकाल्न मिल्ला र होइन यो कुरा चाहिँ हामी यसमा त्यही भएर यो प्रोजेक्ट म्यानेजमेन्ट हामी कुरा सिक्छौँ सबै कुरा सिक्छौँ सानो सानो तरिकाले सिक्छौँ तर तपाईँले यसलाई चाहिँ प्रोजेक्ट एक्जिक्युट गर्ने बेलामा तपाईँले आफैले त्यही भएर तपाईँलाई के चाहिन्छ भन्दा यसमा तपाईँले आफैले के भन्छ आफ्नै कग्निटिभ आइडियाबाट केही कुरा सोच्नुपर्छ सोच्नु भएन भने के हुन्छ त भन्दा तपाईँले यो कुराहरू चाहिँ सबै हाइपोथेटिकल जस्तो फिल हुन्छ जस्तो मेजरेबल एन्ड डाटा ड्रिभन भनेको छ ल अघि घर बनाउने प्रोजेक्ट गरिरहेको जसले हुनुहुन्थ्यो अघि वर्क ब्रेकडाउन स्ट्रक्चरमा त्यसलाई घर कति भयो भनेर नाप्न लगायो भने कसरी नाप्नुहुन्छ
10,000 स्क्वायर फिटको घर बनाएको थियो 8,000 स्क्वायर फिट बन्यो त्यही भएर 80% भयो भनेर निकाय 8 by के भन्छ 10 गरेर 80% भयो भन्न मिल्छ मिल्छ कि मिल्दैन कहिलेकाहीँ मिल्दैन सक्छ तर कहिलेकाहीँ मिल्दैन किन मिल्दैन भने तपाईँको त्यो के भन्छ फिनिसिङको काम त के अरे चाहिँ पुरै 100% नै बाँकी हुनसक्छ अब फिनिसिङको कामलाई तपाईँले कति वर्कलोड दिनुहुन्छ कति वेटेज दिनुहुन्छ होइन भनेपछि तपाईँको केसँग डिपेन्ड गर्ने हो भने तपाईँले कुन काम कसरी गर्छु भनेर जुन वर्क ब्रेकडाउन स्ट्रक्चर बनाउनु भएको छ त्यो वर्क ब्रेकडाउन स्ट्रक्चर अनुसार तपाईँको कुन कामको कति वेटेज हो भन्ने कुराले तपाईँको मेजरेबल बनाउने कुरालाई के भन्छ डिफाइन गर्छ त्यसपछि अब्जेक्टिभिटी भेरिफाइबल भनेर भन्यो होइन अब्जेक्टिभ के भन्छ अब्जेक्टिभली भेरिफाएबल भनेर भन्यो भनेको तपाईँ अब्जेक्टिभ भनेको नम्बरमा होइन अब्जेक्टिभमा भेरिफाएबल भनेको चाहिँ अब्जेक्टिभ भनेको नम्बरमा न्युमेरिकल भ्यालुमा तपाईँले भेरिफाई गर्न सक्ने हुन पर्यो यो चिजहरू भनेर भन्यो मैले जसरी पर्सेन्टेजको एक्जाम्पल दिएँ पर्सेन्टेजको एक्जाम्पल दिँदाखेरि 10,000 स्क्वायर फिटको घरमा 8,000 स्क्वायर फिट बन्यो भने कम्प्लिट त बन्दैन नि त किनभने प्रोसेस नै हुन्छ अरू पनि बन्ने भनेपछि तपाईँले त्यसलाई 80% भन्न मिल्दैन भने कति पर्सेन्ट भन्नुहुन्छ त कति पर्सेन्ट भन्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले डिफाइन गर्ने तपाईँलाई नै अधिकार छ किनभने तपाईँको वर्कलोड कति हो तपाईँले कति दिनलाई प्लान गर्नुभएको थियो कति वर्क फोर्स लगाउनु छ कति रिसोर्स त्यसमा खर्च गर्छु भन्नुभएको थियो भन्ने कुरामा नै यो सबै कुरा डिफाइन हुने भएको भएर तपाईँको के हुन्छ भन्दा हरेक प्रोजेक्ट म्यानेजरले वर्क ब्रेकडाउन स्ट्रक्चर बनाउँदाखेरि नै त्यो सबै कुरा सोचेको हुनुपर्छ भनेर भन्छ है एक्सप्लिसिटली टार्गेटेड इन टर्म्स अफ क्वालिटी क्वान्टिटी टाइम एन्ड कस्ट यो त अस्तिदेखि हामीले पढिरहेछौँ होइन जहिले पनि केसँग रिलेट गर्नुपर्छ भन्दा क्वालिटी क्वान्टिटी टाइम र कस्ट यो चारवटा कुरासँग हामीले के गर्नुपर्छ भन्दाखेरि के भन्छ यसलाई रिलेट गर्न सक्यो भने मात्र हामीले यसलाई क्वान्टिफाएबल गर्न सक्छौँ हाई पोसिबिलिटी अफ डेमोन्स्ट्रेबल एभिडेन्स भनेको तपाईँ जुन माइलस्टोनहरू बनाउनुहुन्छ त्यो चाहिँ तपाईँको यो कुरा भयो भन्ने कुरा देखाउन सक्ने एकदम भिजिबल कुरा हुनुपर्छ न त तपाईँले त्यो कुरा नाप्नै सक्नुहुन्न नाप्नलाई हामीलाई के चाहिन्छ भन्दा भिजिबल कुरा चाहिन्छ जस्तो अघि एकजनाले होलिडेको एक्जाम्पल देखाउनु भएको थियो होलिडेको एक्जाम्पलमा भिसा लाग्ने एउटा स्टेप हो भने भिसा लागेको कुरा त हामी देखाउन सक्छौँ नि त त्यो एउटा एचिभमेन्ट हो क्या माइलस्टोन मान्न सक्यो तपाईँ बाहिर जान लाग्नु भएको छ टिकट किन्ने कुरा एउटा अर्को माइलस्टोन हुनसक्छ होइन यो सबै कुरा चाहिँ के हो भने तपाईँको आफ्नो डेफिनेसनमा भर पर्छ त्यही भएर तपाईँको कग्निटिभ आइडिया तपाईँसँग जे तपाईँले प्रोजेक्ट सोच्नु भएको छ त्यो प्रोजेक्टलाई तपाईँले इन्टरनलाइज गरेको हुनुपर्छ इन्टरनलाइजेसन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट टुल हो कसको लागि भन्दा प्रोजेक्ट म्यानेजरको लागि तपाईँले आफूलाई म यो प्रोजेक्ट म्यानेजर हो यो काम मैले गर्छु भन्ने सोचेर प्रोजेक्ट म्यानेजमेन्ट गर्नुपर्छ तपाईँले 4th इयरको एन्डमा तपाईँहरू 4th इयर फर्स्ट सेमेस्टर है हजुर सर त सेकेन्ड सेमेस्टरमा तपाईँहरूले प्रोजेक्ट गर्नुहुन्छ नि होइन अहिलेबाट सुरु हो भनेपछि तपाईँहरूले जुन प्रोजेक्ट गर्दै हुनुहुन्छ त्यो प्रोजेक्टको तपाईँहरूले आफैले गर्ने प्रोजेक्टको पनि त वर्क ब्रेकडाउन स्ट्रक्चर बनायो हुने रहेछ नि त होइन भनेपछि तपाईँले सोच्नु त भाइलाई के गर्छु भनेर के गर्छु 4th इयरमा फाइनल इयरमा भनेर सोच्नु भएको छ त्यो फाइनल इयरको प्रोजेक्टको वर्क ब्रेकडाउन स्ट्रक्चर एकचोटि बनाएर हेर्नुहोस् त कस्तो हुँदो रहेछ अनि त्यसपछि तपाईँलाई त्यो अझ बढी त्यो के भन्छ एचिभेबल अझ बढी उ लाग्न थाल्छ कि यो पढेको त्यही बनाउनु भयो हो कहिले रिपिट हो मैले सचिनले सुबिनले म के पासा के मुस्कानले हम सर अलि 4-5 जना ए ल हुन्छ त तपाईँहरू सबैजना बरु के भन्छ ग्रुप डिस्कसन गर्न मिल्दैन होला मिल्यो भने पनि तपाईँहरू जो प्रोजेक्ट गर्ने हो त्यसले चाहिँ के गर्नुहुन्छ भने ग्रुपमा एउटा काम गर्नुहोस् तपाईँको फाइनल इयर प्रोजेक्टको वर्क ब्रेकडाउन स्ट्रक्चर फेरि एकचोटि बनाउनुहोस् अहिलेको होमवर्क पनि बुझाउनुहोस् यो अर्को पनि तपाईँलाई नेक्स्ट विकलाई असाइनमेन्ट भयो है त वर्क ब्रेकडाउन स्ट्रक्चर पढ्ने बाँकी छ अलिकति म फेरि पढाउँछु भोलिको क्लासमा पढाउँछु अनि त्यसपछि तपाईँलाई थप क्लियर पनि हुन्छ त्यसपछि तपाईँहरू बसेर आफ्नै प्रोजेक्टको वर्क ब्रेकडाउन स्ट्रक्चर अझ राम्रोसँग एकचोटि फेरि बनाउनुहोस् है त तब स्टेक होल्डर भनेको पनि हाम्रो हजुर प्रोजेक्ट म्यानेजमेन्टमा स्टेक होल्डर पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो भनेर मैले तपाईँलाई अस्तिदेखि भनिरहेको थिएँ अब स्टेक होल्डर एनालाइसिस भनेको चाहिँ के हो त भन्दा स्टेक होल्डर एनालाइसिस पनि हामीलाई किन आवश्यक हुन्छ त भन्दाखेरि डिफ्रेन्ट स्टेक होल्डरको डिफ्रेन्ट रोल्स हुन्छ तपाईँको प्रोजेक्टमा जस्तो जति रोल तपाईँको प्रोजेक्टमा तपाईँको के अरे फ्यामिली मेम्बरको हुन्छ त्यति नै रोल तपाईँको त्योभन्दा धेरै बढी रोल कसको हुन्छ भने तपाईँको सुपरभाइजरको हुन्छ हैन तपाईको टिम मेम्बरको जति रोल हुन्छ त्योभन्दा फरक रोल कसको हुन्छ नि त्यो एन्ड प्रोडक्ट जसकोले प्रयोग गर्ने हो त्यो एन्ड प्रोडक्ट प्रयोग गर्ने मान्छेको फरक हुन्छ भने तपाईले जुन सुपरभाइजर राख्नुहुन्छ त्यो सुपरभाइजर र तपाईको एक्सटर्नल जसले आएर चेक गर्छ त्यो एक्सटर्नल चेक गर्ने यो दुईटा मान्छेको बीचमा पनि तपाईको यो दुईटै मान्छे तपाईको स्टेक होल्डर हुन् तर उनीहरुको पावरदेखि लिएर रोलसम्म सबै कुरा डिफरेन्ट हुन्छ
त्यही भएर हामीलाई के हुनुपर्छ त भन्दा हामीले स्टेक होल्डर एनालाइसिस इज भेरी इम्पोर्टेन्ट इन प्रोजेक्ट म्यानेजमेन्ट भनेर भन्छ। भनेको तपाईँको के भन्छ जसले सुपरभाइज गर्नुहुन्छ सुपरभाइजर सरको उद्देश्य के हो भने एक्सटर्नलले आएर यो प्रोजेक्ट कति राम्रो भएछ भनिदियोस् भनेर त्यस्तो बनाउन तपाईँलाई हेल्प गर्ने काम हो सुपरभाइजरको हैन। तर त्यही भएर के भन्छ तर एक्सटर्नल काम के हो भने तपाईँको प्रोजेक्ट ठिक छ कि छैन कस्तो भयो राम्रो भयो कि भएन तपाईँले बनाएको तपाईँले भने अनुसार एचिभ भयो कि भएन भनेर हेर्ने काम हो। त्यो हुन्छ तपाईँलाई मार्किङ गर्ने काम हो। तपाईँले अहिलेसम्म 4 वर्ष इलेक्ट्रोनिक्स पढेको कति बुझ्नु भएको रहेछ भन्ने कुरा हेर्ने काम हो। भनेपछि दे बोथ अफ देम आर योर स्टेक होल्डर। दुईटैले मार्क्स पनि दिन्छ नि त, इन्टरनलले पनि तपाईँको मार्क्स दिन्छ एक्सटर्नलले पनि मार्क्स दिन्छ। तर इन्टरनलले दिने मार्क्स र एक्सटर्नलले दिने मार्क्सको इभ्यालुएसन क्राइटेरिया फरक छ भनेपछि तपाईँलाई के हुने भयो त भन्दा तिनीहरूको रोल पनि फरक हुने भयो। त्यही भएर त्यो रोल फरक भइसकेपछि तपाईँले के गर्नु पर्यो भन्दा प्रोजेक्टलाई सक्सेसफुल बनाउनका लागि त्यो दुईटा स्टेक होल्डरलाई पनि तपाईँले छुट्टै तरिकाले बुझेर दुईटाको रोल अनुसार दुईटाको क्यारेक्टरिस्टिक्स अनुसार तपाईँले उनीहरूसँग के भन्छ देखाउनु पर्यो। अब यस्तो कुरा सिकाउनु त नहुने तर तपाईँले इन्टरनल सुपरभाइजरलाई तपाईँले के भन्छ डिफ्रेन्ट एक्टिभिटिजबाट खुसी पार्न सक्नुहुन्छ। तर के भने काम चाहिँ गरे हुन् केटाहरूले के अरे प्रोजेक्ट राम्रो नभए पनि काम चाहिँ गरेको थियो यो टिम मेम्बरले यो टिमको ग्रुपले भनेर भन्ने भयो भने पनि तपाईँलाई बढी मार्क्स दिन सक्नुहुन्छ इन्टरनलले। तर एक्सटर्नलले त्यस्तो गर्नुहुन्न। तपाईँले कति इफोर्ट लाउनु भएको थियो भन्ने कुराले एक्सटर्नललाई मतलबै हुँदैन। तपाईँले एन्ड रिजल्ट ल्याउन सक्नुभयो भने ठकठक पारेर प्रोजेक्ट गरेछन् भनेर त्यही अनुसार मार्क्स दिनुहुन्छ। भनेपछि तपाईँले एक्सटर्नलका लागि तपाईँको डेलिभरेबल्स अथवा एन्ड प्रोडक्ट एकदम राम्रो हुन पर्यो। इन्टरनलका लागि तपाईँले कति मेहनत गर्नुभएको छ कति सिक्नु भएको छ बनाउने प्रोसेसमा भन्ने कुरा पनि इम्पोर्टेन्ट हो। भनेपछि तपाईँले त्यो दुईटालाई त्यही अनुसार म्यानेज गर्न सक्नुभयो भने तपाईँको के हुन्छ भने तपाईँको प्रोडक्टको एन्ड प्रोडक्टको के भन्छ भ्यालु चाहिँ बढी हुन्छ हो नि हैन। गर्ने तरिका त त्यही हो नि। भनेपछि खास मैले तपाईँलाई अरू कुरा सिकाउन खोजेको होइन। यसबाट स्टेक होल्डर एनालाइसिस चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ यसमा भनेर भन्छ। सजेसन्स फ्रम म्यानेजिङ रिलेसनसिप एन्ड नेचर अफ रिपोर्ट्स भनेर भनेको के भनेको त भन्दा जस्तो तपाईँले रिलेसनसिप कसरी स्टेक होल्डरसँग म्यानेज गर्नुहुन्छ र तपाईँले के कुरा कुन स्टेक होल्डरलाई भन्नुहुन्छ भन्ने कुरा एकदम धेरै इम्पोर्टेन्ट छ। भनेको के हो त भन्दा तपाईँले जे कुरा सुपरभाइजरलाई भन्नुहुन्छ त्यही कुरा एक्सटर्नललाई भन्नु हुँदैन र जे कुरा एक्सटर्नललाई भन्नु जरुरी छैन भनेर यसले भन्छ। भनेको तपाईँले स्टेक होल्डर एनालाइसिस गर्दाखेरि के गर्नुहुन्छ त भन्दा तपाईँले गर्ने स्टेक होल्डर एनालाइसिसमा के कुरा आउनै पर्छ भने तपाईँले कुन स्टेक होल्डरको रोल के हो उसको रेस्पोन्सिबिलिटी के हो र उसले के गर्न सक्छ तपाईँ कति पावरफुल स्टेक होल्डर हो भन्ने कुरा थाहा पाएर तपाईँले त्यही अनुसार बिहेभ गर्नुपर्छ। त्यही अनुसार उसको लागि तपाईँले स्ट्राटेजी डेभलप गर्नुपर्छ फर्मुलेट गर्नुपर्छ भनेर सिकाउँछ। भनेको स्टेक होल्डरलाई हाम्रो एउटा इम्पोर्टेन्ट फ्याक्टर हो इम्पोर्टेन्ट तर सबैको एउटै इम्पोर्टेन्स छैन। कसैको बढी इम्पोर्टेन्ट छ कसैको रोल बढी छ। जस्तो अहिले घर बनाउँदाखेरि तपाईँले के गर्नुपर्छ भन्दा नगरपालिकामा गएर नक्सा पास गर्नुपर्छ। अब नक्सा पास गर्ने कुरा चाहिँ तपाईँले के सोच्नु भन्दा यो नगरपालिका भन्ने पनि एउटा स्टेक होल्डर हो भन्ने कुरा सोच्नु भएन भने र नगरपालिका चाहिँ एकदम पावरफुल स्टेक होल्डर होइन भन्ने कुरा सोच्नुभयो भने के हुन्छ भने तपाईँले घर बनाएर पछि नक्सा पास गर्छु भनेर जानुभयो भने के गरिदिन्छ त भन्दा उसले फाइन लगाइदिन्छ। अब फाइन लगाउँदा नि फाइन पनि तिर्दिन भनेर स्टेक गर्नुभयो भने तपाईँको घरसम्म भत्काइदिन सक्छ कसले भन्दा नगरपालिकाले। तपाईँले देख्नु भएको होला यो घर टहरा बनाएको चाहिँ नगरपालिकाले पास नगरिकन बनाएको कतिपय घर टहराहरू भत्काइदिन्छ हैन। भनेपछि के हो त भन्दा नगरपालिका कुन लेभलको स्टेक होल्डर हो भनेर तपाईँले थाहा नपाएको हो नि त। तपाईँले एकदम नगरपालिका भनेको चाहिँ एकदम पावरफुल स्टेक होल्डर हो भन्ने भएको भए के गर्नुहुन्थ्यो भने तपाईँले त्यो स्टेक होल्डरलाई इग्नोर गर्नुहुन्न थियो। भनेपछि तपाईँको घर चाहिँ नक्सा पास नगरिकन सुरु गर्नुहुन्न थियो। भनेपछि के हो त भन्दा तपाईँले प्रोजेक्टको प्लान गर्दैखेरि तपाईँलाई के थाहा हुनुपर्छ भन्दा स्टेक होल्डरको एनालाइसिस थाहा हुनुपर्छ। को स्टेक होल्डर कति उसको रोल के हो उसले के गर्न सक्छ त्यसको काम के अरे चाहिँ त्यसको कति पावरफुल छ भन्ने कुरा थाहा पाउनुपर्छ। र जहिले पनि हाम्रो स्टेक होल्डर एनालाइसिसमा एउटा हामीले अन्डरस्ट्यान्डेबल अथवा ट्यासिट भन्छौँ हामी। त्यो ट्यासिट चाहिँ के भने गभर्मेन्ट इज वान अफ द मोस्ट पावरफुल स्टेक होल्डर। र तपाईँले बानेश्वरमा आएर म एउटा इटा भट्टा खोल्छु भन्नुभयो भने तपाईँलाई दिन्छ कि दिँदैन? कसले दिन्छ भन्दा गभर्मेन्टले पहिलो कुरा त गभर्मेन्टले दिँदैन। किन दिँदैन भन्दा पल्युसनको कारणले पल्युसन हुन्छ भनेर नदिन सक्छ। गभर्मेन्टलाई तपाईँले म के अरे मिलाएर गर्छु नि त भनेर गर्नुभयो भने पनि के हुनसक्छ भन्दा त्यहाँको वरिपरिको पपुलेसन अब अर्को स्टेक होल्डर को आयो भन्दा त्यहाँ वरिपरिको पपुलेसन त्यो वरिपरिको मान्छेले तपाईँलाई के अरे होइन हुँदैन यहाँ कहाँ हामी इटाबाट खोल्न दिन्छौँ भन्यो भने पनि तपाईँले खोल्न सक्नुहुन्न। भनेपछि के हो त भन्दा यो स्टेक होल्डरको रोल अनुसार तपाईँले स्टेक होल्डरलाई डिफ्रेन्ट टाइममा डिफ्रेन्ट डेफिनेसन अनुसार स्टेक होल्डर जोड्नुपर्छ। अब स्टेक होल्डर एनालाइसिस यहाँ पछाडि कोर्समा छ कि छैन मैले पनि ठ्याक्कै याद गरेको छैन स्लाइडहरूमा चाहिँ। तर स्टेक होल्डर एनालाइसिस भनेर म तपाईँलाई एउटा सानो एउटा म्याट्रिक्स पढाउँछु जसलाई पावर के भन्छ इन्ट्रेस्ट म्याट्रिक्स भनेर भन्छौँ हामी। कति पावर छ र उसले कति इन्ट्रेस्ट लिन्छ भन्ने कुरा अनुसार हामी 4 भागमा स्टेक होल्डरलाई एनालाइसिस के भन्छ एनालाइज गर्छौँ। त्यो 4 भागमा कसरी गर्छौँ त भन्दाखेरि एउटा म्याट्रिक्स बनाउँछौँ जुन म्याट्रिक्समा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ हाई पावर
हाई इन्ट्रेस्ट भएको हुन्छ, अर्को चाहिँ हाई पावर भएको तर लो इन्ट्रेस्ट भएको हुन्छ, त्यसै गरी के हुन्छ इन्ट्रेस्ट हाई भएको पावर लो भएको हुन्छ र इन्ट्रेस्ट र पावर दुइटै लो भएको, चारवटा हामी डिभाइड गर्छौँ। र तपाईँको प्रोजेक्ट अनुसार के हुन्छ त भन्दा स्टेक होल्डर पनि फरक फरक हुन्छ। एउटै मान्छे पनि तपाईँको के हुन्छ भने एउटै जस्तो गभर्मेन्ट पनि कुनै बेला के भन्छ के अरे पावर बढी भएको इन्ट्रेस्ट कम भएको स्टेक होल्डर हुनसक्छ, कुनै बेला पावर कम इन्ट्रेस्ट कम दुइटै कम भएको स्टेक होल्डर पनि हुनसक्छ। तर हामीले चाहिँ के भन्छौँ भन्दा गभर्मेन्टलाई जहिले पनि पावर बढी भएको इन्ट्रेस्ट कम भएको अथवा पावर बढी भएको इन्ट्रेस्ट पनि बढी भएको यो दुईटामा क्याटेगोराइज गर्छौँ। त्यसै गरी यो स्टेक होल्डर एनालाइसिस चाहिँ एउटा के हो भन्दा तपाईँको प्रोजेक्टको एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। ठिक छ, बुझ्नुभयो मैले भनेको कुरा? हजुर सर। त्यो इन्भल्भिङ स्टेक होल्डर भनेको चाहिँ तपाईँले स्टेक होल्डरलाई कहाँनिर इन्भल्भ गर्ने भन्ने कुरा चाहिँ तपाईँको स्टेक होल्डरको पावर र इन्फ्लुएन्स अनुसार फरक पर्छ भन्ने कुरा गरे हो। यसमा तपाईँले धेरै गर्नु पर्दैन। म तपाईँलाई अर्को क्लासमा चाहिँ यो स्टेक होल्डर म्यानेजमेन्ट म्याट्रिक्स देखाउँछु। अनि यहाँ टिपिरहनु पर्यो। स्टेक होल्डर म्यानेज कसरी गर्ने भन्ने कुराको एउटा म्याट्रिक्स छ, तपाईँलाई मैले भनेको म्याट्रिक्स बुकले मात्र भने, यो तपाईँलाई पछि फिगर देखाउँछु म नेक्स्ट क्लासमा। ल हामीले यो अहिले यो एउटा इन्टिग्रेसन म्यानेजमेन्टको चाहिँ टपिक सकायौँ, तर यो सँगसँगै हामी अलिकति वर्क ब्रेकडाउन प्रोजेक्ट स्कोप म्यानेजमेन्ट भनेको के हो भनेर अलिकति पढ्छौँ है। हामी चाहिँ 20 मिनट बाँकी छ, 20 मिनट हामी यो पढौँ अनि त्यसपछि क्लास सकाउँला है। प्रोजेक्ट स्कोप म्यानेजमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले स्कोप भनेको पहिला बुझ्नुहुन्छ। स्कोप भनेको के हो? क्षेत्र होइन, के भन्छ तपाईँले जुन डोमेन अथवा क्षेत्रलाई हामी स्कोप भनेर भन्छौँ। भनेको तपाईँले कुनै प्रोजेक्ट गर्दै हुनुहुन्छ भने त्यो प्रोजेक्टले के कुरा कभर गर्छ र के कुरा कभर गर्दैन भन्ने कुरा चाहिँ तपाईँको स्कोप हो। जस्तो तपाईँले कभर गर्ने कुरालाई हामी यो हाम्रो स्कोपभित्र पर्छ भन्छौँ, जुन कुरालाई कभर गर्दैन तपाईँले स्कोपभित्र पर्दैन भनेर भन्नुहुन्छ। त्यसलाई हामी क्षेत्र अथवा प्रोजेक्टले गर्ने कुरा भनेर भन्छौँ, बुझ्छौँ, र प्रोजेक्टको क्षेत्र भनेर बुझ्ने कुरालाई हामी स्कोप भन्छौँ। अब यसमा के छ भन्दा प्रोजेक्ट स्कोप म्यानेजमेन्ट भनेको के हो, स्कोप प्लानिङ कसरी गर्छौँ, त्यसपछि वर्क ब्रेकडाउन स्ट्रक्चर कसरी बनाउने हो। मैले अब वर्क ब्रेकडाउन स्ट्रक्चर तपाईँलाई यहीँ पढाउँछु है। त्यसपछि स्कोपलाई कसरी भेरिफाई गर्ने र स्कोपलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ यो च्याप्टरमा पढ्छौँ हामी। प्रोजेक्ट स्कोप म्यानेजमेन्ट, स्कोप रिफर्स टु अल द वर्क इन्भल्भ इन क्रिएटिङ द प्रोडक्ट अफ द प्रोजेक्ट एन्ड द प्रोसेस युज टु क्रिएट देम। तपाईँलाई अघि जुन मैले वर्क ब्रेकडाउन स्ट्रक्चर बनाउनु भनेर भने त्यो वर्क ब्रेकडाउन स्ट्रक्चरको सबै कम्पोनेन्टहरूलाई जोडेर जे कुरा अन्तिममा बन्छ त्यो कुरा चाहिँ हाम्रो स्कोप हो। जुन कुरा त्यो वर्क ब्रेकडाउन स्ट्रक्चरको एक्टिभिटिजभित्र पर्दैन त्यो कुरा हाम्रो स्कोप होइन। प्रोजेक्ट स्कोप म्यानेजमेन्ट इन्क्लुड्स द प्रोसेस इन्भल्भ इन डिफाइनिङ एन्ड कन्ट्रोलिङ वाट इज अर इज नट इन्क्लुडेड इन द प्रोजेक्ट। भनेको स्कोप म्यानेजमेन्ट हामी के गर्छौँ भन्दा के चाहिँ यो प्रोजेक्टमा इन्क्लुडेड हुन्छ भन्ने कुरा मात्रै स्कोप होइन कि के कुरा यो प्रोजेक्टमा इन्क्लुड हुँदैन, के कुरा यो प्रोजेक्टमा पर्दैन भन्ने कुरा पनि हाम्रो स्कोपभित्र पर्नुपर्छ भनेर भन्छ। स्कोप म्यानेजमेन्टभित्र त्यो कुरा पनि पर्छ भनेर भन्छ। जस्तो अघि के अरे चाहिँ कसैले होलिडेको लागि हामी के कुरा गर्छौँ, होलिडेलाई जानलाई भनेर प्लान गऱ्यौँ भने जे कुरा हामीले गर्छौँ त्यो कुरा भन्दा बाहेकको कुनै पनि कुरा, जस्तो तपाईँले प्याकेजहरू हेर्नुभयो भने कहीँ कहीँ लेखा हुन्छ नि, के अरे चाहिँ ब्रेकफास्ट दिन्छ डिनर चाहिँ दिँदैन भनेर लेखा हुन्छ होइन। भनेपछि त्यो लेखेको भनेको कुरा चाहिँ के हो, स्कोपिङ आउट गरेको भनेको त्यो कुरा चाहिँ तपाईँको स्कोपभित्र पर्दैन। जस्तै तपाईँले प्याकेजहरू हेर्नु भएको छ बाहिर जाने भने के अरे चाहिँ 1,30,000मा के अरे यहाँ घुम्न जान पाउने, तर के छ भन्दाखेरि डिनर आर एक्सक्लुडेड फ्रम द प्याकेज भनेर भने हुन्छ होइन। त्यो डिनर किन एक्सक्लुड गरेको भन्दा त्यो स्कोपमा नपरेर एक्सक्लुड गरेको होइन। भनेको जे कुरा तपाईँको के भन्छ प्रोजेक्टले के गर्छ भन्दाखेरि हामीले जे कुरा, जस्तो मैले अस्तिको हाइड्रो पावरको एक्जाम्पल तपाईँलाई दिइरहेको छु, सबैभन्दा बढी दिएको एक्जाम्पल हाइड्रो पावरको। हाइड्रो पावरमा जेनेरेसन हाइड्रो पावरले गर्छ, ट्रान्समिसन गर्दैन अथवा डिस्ट्रिब्युसन गर्दैन। हाइड्रो पावरको प्रोजेक्टभित्र के भन्छ स्कोपभित्र पर्दैन। भनेपछि तपाईँले के गर्दैन भन्ने कुरा पनि तपाईँलाई थाहा हुनुपर्छ भनेर भन्छ यसले है। स्कोप म्यानेजमेन्टको एउटा महत्त्वपूर्ण कुरा के हो भने केसम्म हाम्रो प्रोजेक्टले गर्छ के चाहिँ गर्दैन भन्ने कुराको बिचमा डिमार्केसन चाहिँ हुनुपर्छ। The project team and stakeholder must have the same understanding of what products will be produced as a result of a project and what process will be used in producing them. भनेको प्रोजेक्ट म्यानेजमेन्ट टिम र स्टेक होल्डर सबैलाई के कुरा थाहा हुनुपर्छ भने यो प्रोजेक्टको काम के हो। जस्तो हाइड्रो पावरको काम के हो, हाइड्रो पावरले के कुरा के भन्छ तपाईँलाई प्रड्युस गर्छ, के कुरा प्रड्युस गर्दैन भन्ने कुरा कसलाई थाहा हुनुपर्छ भन्दा तपाईँलाई मात्र थाहा भएर हुँदैन, प्रोजेक्ट म्यानेजरलाई मात्र थाहा भएर हुँदैन, प्रोजेक्टको टिमलाई मात्र थाहा भएर हुँदैन, सबैलाई थाहा हुनुपर्छ। सबै भनेको को हो भन्दा स्टेक होल्डरलाई थाहा हुनुपर्छ। अब स्टेक होल्डर भनेपछि मैले अरू कुरा भन्नै परेन, किनभने स्टेक होल्डर भनेको हाम्रो लागि त सबै मान्छे नै स्टेक होल्डर हो। एन्ड पपुलेसन शुद्ध त हाम्रो लागि त स्टेक होल्डर हो नि हाइड्रो पावरको लागि, अथवा कुनै एउटा प्रोजेक्टको लागि कुनै बेला फरक हुन्छ, तर के हो भन्दा कन्ज्युमरसम्म हाम्रो लागि त के हो त स्टेक होल्डर हो नि।
स्टेक होल्डरको डेफिनेसन गर्ने काम पनि कसको भन्दा प्रोजेक्ट म्यानेजरकै हो। अब प्रोडक्ट स्कोप एन्ड प्रोजेक्ट स्कोप भने के हो त भनेर भनेको छ, कुनै एउटा प्रोडक्ट बनाउँदैछौँ भने त्यो प्रोडक्टको एट्रिब्युटहरू चाहिँ प्रोडक्ट स्कोपभित्र पर्छ। प्रोजेक्ट स्कोप भनेको चाहिँ त्यो प्रोडक्ट बनाउनलाई एट्रिब्युट त भइहाल्यो, एट्रिब्युट सँगसँगै डिफ्रेन्ट प्रोसेसहरू जुन हामीले युज गर्छौँ त्यो प्रोसेसहरू पनि के हो त भन्दा प्रोजेक्टको स्कोपभित्र पर्छ भनेर भन्छ है। स्कोप भनेको द सम अफ द प्रोडक्ट सर्भिसेस एन्ड द रिजल्ट टु बी प्रोभाइडेड एज अ प्रोजेक्ट। अब यसले स्कोप भनेको के हो भनेर भन्यो भन्दा तपाईँले जुन प्रोडक्ट बनाउँदै हुनुहुन्छ त्यो प्रोडक्टले लिएर आउने सर्भिस र त्यसले लिएर आउने रिजल्ट जुन कुरा चाहिँ यो प्रोजेक्टको फाइनल डेलिभरी हो त्यो डेलिभरी नै के हो त भन्दाखेरि यो चाहिँ स्कोप हो प्रोजेक्टको भनेर भन्छ। ठिक छ, यहाँसम्म बुझ्या छ? केही बुझ्नु भएको छैन भने भन्नुहोस् है। स्कोप म्यानेजमेन्टमा हामी के गर्छौँ भन्दाखेरि प्लानिङ गर्छौँ, भेरिफिकेसन गर्छौँ, त्यसपछि वर्क ब्रेकडाउन स्ट्रक्चर बनाउँछौँ, त्यसपछि पहिला त स्कोपलाई डिफाइन गर्छौँ होइन, अनि स्कोपलाई चेन्ज भयो भने स्कोपलाई चेन्ज हुन नदिने काम गर्छौँ। अब तपाईँले स्कोप चेन्ज कन्ट्रोल भनेको चाहिँ के हो भन्दा स्कोप क्रिप भन्ने तपाईँलाई एकदम धेरै सोधिराख्ने क्वेसन हो। वाट इज स्कोप क्रिप भनेर सोध्छ, प्रोजेक्टमा स्कोप क्रिप कसरी हुन्छ भनेर सोध्छ। स्कोप क्रिप भनेको चाहिँ के हो भन्दा तपाईँले प्रोजेक्टमा कहिलेकाहीँ काम गर्दै जाँदा डिफ्रेन्ट प्रोसेसहरू फलो गर्नुहुन्छ, डिफ्रेन्ट प्रोडक्टको एट्रिब्युटहरू फलो गर्नुहुन्छ, त्यो फलो गर्दा गर्दै के हुन्छ भने तपाईँले जे कुरा बनाउँछु भन्नुभएको थियो त्यो कुरा बनाउने क्रममा चाहिँ के हुन्छ त भन्दा हाम्रो टाइम, कस्ट र क्वालिटी चाहिँ चेन्ज हुँदै गइरहेको हुन्छ, जुन कुरा तपाईँलाई थाहा हुँदैन। तपाईँलाई थाहा नभइकन नै त्यो टाइम र क्वालिटी के भन्छ, टाइम के भन्छ, कस्ट के भन्छ र क्वालिटी चाहिँ जुन चेन्ज हुँदै जान्छ त्यसलाई हामी स्कोप क्रिप भनेर भन्छौँ। लास्टमा के हुन्छ भन्दा तपाईँको यसले चाहिँ म्यानेज अरू कुरालाई पनि के भन्छ चेन्ज गर्दै जान्छ। ठिक छ, अब प्रोजेक्ट स्कोप म्यानेजमेन्ट प्रोसेसमा के छ त भन्दाखेरि एउटा इनिसिएसन भनेको बिगिनिङ अफ प्रोजेक्ट अर कन्टिन्यू टु द नेक्स्ट फेज होइन। यसलाई चाहिँ हामी के भन्छौँ त इनिसिएसन भनेर भन्छौँ। स्कोप म्यानेजमेन्टमा नि हामी इनिसिएसन प्रोसेस गर्छौँ। त्यसपछि स्कोप प्लानिङ भनेको चाहिँ के भन्दा डेभलपिङ डकुमेन्ट्स टु प्रोभाइड द बेसिस फर द फ्युचर प्रोजेक्ट डिसिजन्स। अब हामीले स्कोप प्लानिङ भनेको चाहिँ के भन्दा अब हामी के गर्न खोजेको भनेर प्लान गर्छौँ। इनिसिएसनभित्र पनि इनिसिएसन भन्ने जुन हामीले प्रोजेक्टको इनिसिएसन पढ्थ्यौँ त्यो इनिसिएसनभित्र पनि इनिसिएसन र स्कोप प्लानिङ भनेको सबभन्दा पहिलो फेज हो नि त। इनिसिएसनको सुरुमा हामीले स्कोप प्लान गर्नु पर्यो नि त, हामी के गर्न खोजेको भन्ने कुरा थाहा हुनु पर्यो। त्यसपछि स्कोप प्लानिङ गरिसकेपछि हामी के गर्छौँ, स्कोपलाई डिफाइन गर्छौँ। त्यो डिफाइन गर्ने भनेको चाहिँ के भन्दा सब डिभाइडिङ द मेजर प्रोजेक्ट डेलिभरेबल्स इन्टु स्मलर मोर म्यानेजेबल कम्पोनेन्ट्स भनेको तपाईँले स्कोपलाई डिफाइन गर्ने बेलामा चाहिँ के गर्नुहुन्छ भन्दा हामीले प्लानिङ गर्दाखेरि ठुलो कुरा सोच्या हुन्छ, तर स्कोपलाई डिफाइन गर्ने बेलामा चाहिँ हामीले ठ्याक्कै के कुरा बनाउन खोजेको भन्ने कुरा हामीलाई क्लियर हुनपर्छ। त्यो क्लियर भएन भने के हुन्छ त भन्दाखेरि हामीले त्यसलाई मेजरेबल कम्पोनेन्ट अथवा म्यानेजेबल कम्पोनेन्ट बनाउन नसक्ने हुनसक्छ। त्यसपछि स्कोपलाई भेरिफाई भनेको के हो त भन्दा फर्मल एक्सेप्टेन्स गराउने। अब एक्सेप्टेन्स गराउने भने कोसँग गराउने त भन्दा तपाईँहरूले यो प्रोसेसलाई आफ्नो प्रोजेक्टसँग सोच्नुभयो भने तपाईँले प्रोजेक्टमा ठुलो कुरा केही गर्छु भनेर सोच्नुहुन्छ, सोचिसकेपछि मैले ठ्याक्कै के कुरा चाहिँ गर्न सक्छु भन्ने कुरालाई चाहिँ डिफाइन गर्नुहुन्छ। त्यो डिफाइन गरिसकेपछि तपाईँको सुपरभाइजरसँग गएर कुरा गर्नुहुन्छ। सुपरभाइजरले ठिक छ यो तपाईँको आइडिया राम्रो छ ल यसमा तपाईँले काम गर्न सक्नुहुन्छ भनेपछि मात्रै त्यो भेरिफाई भयो। त्यो भेरिफाई किन भयो त भन्दाखेरि उसले फर्मल एक्सेप्ट गर्यो यो प्रोजेक्ट चाहिँ हुन्छ भनेर। तपाईँभन्दा बढी जान्ने मान्छे भनेर मानेको हो नि त सुपरभाइजरलाई। भनेपछि तपाईँले आफूभन्दा बढी जान्ने मान्छेले पनि यो कुरा ठिक छ, यो गर्न सकिन्छ, एचिभेबल छ, म्यानेजेबल छ, मेजरेबल छ भनेर भन्यो भने बल्ल त्यो स्कोप भेरिफाई भन्ने प्रोसेसमा गयो। त्यो स्कोप चेन्ज कन्ट्रोल भनेको के हो त भन्दा तपाईँले जुन स्कोप बनाउनु भएको छ त्यो स्कोप सधैँ त्यही एउटै स्कोप रहिरहन्छ भन्ने छैन। तपाईँले सुपरभाइजरसँग डिस्कस गर्दा पछि प्रोजेक्ट बनाउँदै जाँदा तपाईँले भनेको चिज नभनेर अर्को चिजतिर बिस्तारै डेभिएट भएर जान सक्छ। त्यो जाने कुरालाई पनि तपाईँले कन्ट्रोल गर्नुपर्छ। त्यो कन्ट्रोल गर्ने कुरा भनेको चाहिँ के हो त भन्दा तपाईँले सर्टेन एट्रिब्युट्सहरूलाई यो एट्रिब्युट्सहरू चेन्ज हुनुहुँदैन भनेर नाप्नुहुन्छ। त्यो नाप्ने कुरालाई चाहिँ हामी स्कोपको चेन्ज कन्ट्रोल भनेर भन्छौँ। अब स्कोप म्यानेजमेन्ट प्लानमा के हुन्छ भनेर भने चाहिँ यहाँ प्रोजेक्टको नाम भनेको छ, त्यसपछि इन्ट्रोडक्सन भनेको छ, प्रिपेरिङ द स्कोप स्टेटमेन्ट, त्यसपछि क्रिएटिङ द वर्क ब्रेकडाउन स्ट्रक्चर, भेरिफाइङ कम्प्लिसन अफ द प्रोजेक्ट डेलिभरेबल्स, म्यानेजिङ रिक्वेस्ट फर चेन्ज टु द प्रोजेक्ट स्कोप। स्कोपलाई चेन्ज गर्ने भने कुन लेभलसम्म जाने, कति वाइडरसम्म जान सक्छ भन्ने कुरा चाहिँ यो सबै कुरा चाहिँ के हो प्रोजेक्टको स्कोप म्यानेजमेन्ट प्लानभित्र पर्ने कुराहरू भयो। यो चाहिँ तपाईँको फर्मेट हो है। यो तपाईँले पढ्नुभयो हुन्छ। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई के भन्छ आफ्नो प्रोजेक्टको के भन्छ स्कोप म्यानेजमेन्ट प्लान बनाउनु पर्यो भने चाहिँ तपाईँलाई काम लाग्न सक्छ। तपाईँले जुन प्रोजेक्ट गर्नुहुन्छ नि तपाईँले यसरी काम गर्नुहुन्न, तर तपाईँले यसरी काम गर्नुभयो भने चाहिँ तपाईँको प्रोजेक्टको के हुन्छ भन्दा प्रोजेक्टमा चाहिँ तपाईँहरूलाई काम पछिसम्मलाई काम लाग्छ है तपाईँले गरेको प्रोजेक्ट।
प्रोजेक्ट स्कोप प्लानिङ भनेको के हो त भनेर भन्दाखेरि चाहिँ स्कोप प्लानिङ इज द प्रोसेस अफ प्रोग्रेसिभली इलाबोरेटिङ द एन्ड डकुमेन्टिङ द प्रोजेक्ट वर्क। तपाईँले जे प्रोजेक्टको वर्क सोच्नु भएको छ त्यसलाई प्रोग्रेसिभली इलाबोरेट गर्ने, ठुलो बनाउँदै जाने होइन, के हो त्यसमा डिफ्रेन्ट त्यसको एट्रिब्युटहरू, यो गर्छु त्यो गर्छु भन्ने कुराहरूलाई लेख्दै जाने कुरा चाहिँ प्रोजेक्टको के भन्छ स्कोप प्लानिङको एउटा प्रोसेस हो। इट आइडेन्टिफाइज द प्रोजेक्ट अब्जेक्टिभ्स एन्ड डेलिभरेबल्स एन्ड फर्म्स बेसिस अफ एग्रिमेन्ट। तपाईँले अब यो सबै अब्जेक्टिभ यो डेलिभरेबल्स यो भन्ने कुरा तपाईँले आइडेन्टिफाई गर्दै गर्दै जानुहुन्छ र के हुन्छ त भन्दा यो सबै कुरा क्लियर एउटा टेबलमा हुने भए भएर के हुन्छ त भन्दा बेसिस अफ एग्रिमेन्ट भनेको के भन्दा यसको आधारमा तपाईँले चाहिँ यो चिज गर्नुहुन्छ भन्ने कुरा सबैलाई अग्री गर्नु। एग्रिमेन्ट भनेको चाहिँ तपाईँको कन्ट्र्याक्टको लागि भने हो भन्न चाहिँ, तर अग्रिमेन्ट भनेको सबैले मान्ने हो नि त। सबैलाई मान्ने हुन त के हुन्छ, क्लियर हुन पर्यो, अब्जेक्टिभ क्लियर हुनु पर्यो, डेलिभरेबल्स के आउँछ भन्ने कुरा क्लियर हुनु पर्यो होइन। त्यसपछि के सबै कुरा भएपछि होइन बल्ल अग्री गर्छ मान्छेले भनेपछि यो सबै कुरा चाहिँ बेसिस क्रिएट गर्छ यसले भनेर भन्छ। स्कोप प्लानिङ प्रोसेस स्टार्ट्स इन अ प्रोजेक्ट प्लानिङ फेज एन्ड युजेस द आउटपुट अफ द इनिसिएसन प्रोसेस भनेर भन्छ। यो प्लानिङ फेजमा अब स्कोप प्लानिङ प्रोसेस चाहिँ कहिले सुरु हुन्छ भन्दाखेरि के भन्छ प्लानिङ फेजमा सुरु हुन्छ, तर केबाट यसले प्रोसेस लिन्छ भन्दा इनिसिएसन भनेको हाम्रो इनिसिएसनको जुन आइडिया थियो, हाम्रो भिजन थियो, त्यो भिजनलाई इनपुटको रूपमा लिएर यसले के गर्छ त भन्दा प्लानिङमा स्कोप प्लानिङ सुरु हुन्छ भनेर भन्छ। मेजर डकुमेन्ट्स भनेर चाहिँ यो के डकुमेन्टहरू यसले युज गर्छ भन्ने कुरा हो। अस्ति हामीले यो कुरा गरिसकेका छौँ। प्रोजेक्ट चार्टरलाई युज गर्छ, प्रोजेक्ट स्कोप स्टेटमेन्टलाई युज गर्छ, प्रोजेक्ट म्यानेजमेन्ट प्लान कस्तो छ भन्ने कुराले तपाईँको स्कोप के हुनसक्छ भन्ने कुरा डिफाइन गर्छ होइन। अब अन्डरस्ट्यान्डिङ रिक्वायरमेन्ट स्पेसिफिकेसन्स भनेको छ यो भने फङ्सनल रिक्वायरमेन्ट्स भनेको के हो भन्दाखेरि त्यसको डे टु डे रिक्वायरमेन्ट के हो त त्यो जुन तपाईँले प्रोडक्ट बनाउँदै हुनुहुन्छ त्यसको भनेको होइन। नन फङ्सनल रिक्वायरमेन्ट भनेको के हो त भन्दा त्यसको पर्फर्मेन्स कस्तो हुन्छ, युजेबिलिटी कति छ, रिलायबिलिटी कति हो, सेक्युरिटी कस्तो छ, फाइनेन्सियल लिगल अपरेसनल स्पेसलाइजेसन होइन। त्यस क्याप्चरिङ रिक्वायरमेन्ट्स भनेको इन्टरभ्युज, क्वेसनायर्स, इनडेप्थ अब्जर्भेसन्स, डोमेन एक्सपर्ट सजेसन, यो सबै कुराले तपाईँलाई के कुरा हेल्प गर्छ त भन्दाखेरि रिक्वायरमेन्टहरू क्याप्चर गर्न भनेको फर द रिक्वायरमेन्ट। तपाईँले एउटा कुरा सोच्नु भएको छ तर त्यो सोचेको कुरा इनफ नहुन सक्छ भनेपछि तपाईँले के गर्नुहुन्छ त भन्यो भने तपाईँको क्लाइन्टलाई तपाईँले सोध्नुहुन्छ तपाईँलाई खास चाहिएको चाहिँ के हो। जस्तो क्लाइन्टले के भन्यो भने तपाईँ के भन्छ मलाई अस्ति हामीले दिएको एक्जाम्पल एटेन्डेन्स गर्ने मेसिन बनाइदिनु पर्यो भनेर भन्यो, तर अस्ति के त्यसमा उसको रिक्वायरमेन्ट तपाईँलाई थाहा भएन भने तपाईँले के गर्नुहुन्छ भने अटेन्डेन्स गर्ने मेसिन त गरिदिनुहुन्छ तर तपाईँले आफ्नो निड अनुसार गरिदिनुहुन्छ होइन। तपाईँले अटेन्डेन्स गर्ने मेसिन बनाएर के अरे फाइनलमा तपाईँको के अरे यो आउटपुट निकाल्दै भनेर अहिले गरिदिनु भयो भने त उसलाई त के भन्छ थप काम गर्नु परेन उसले भनेको। तपाईँको 30 महिनाको एन्डमा कति दिन प्रेजेन्ट थियो, कति दिन चाहिँ फुल आवर बसेको थियो, कति दिन हाफ डे बसेको थियो, कति दिन कति घन्टा उसले भाग्यो भन्ने कुरा सबै कुरा उसको निड अनुसार तपाईँले उसलाई इन्टरभ्यू गर्नुभयो, सोध्नुभयो भने त तपाईँले एकैचोटि एउटै प्रडक्टमा बनाइन सक्नुहुने हो नि। नत्र के हुन्छ भने तपाईँले प्रेजेन्ट थियो कि एब्सेन्ट थियो, यति बजेदेखि यति बजीसम्म थियो भन्ने मात्र निकालिदिनुहुन्छ, तर तपाईँले त्यो क्यालकुलेट गर्ने सिस्टम बनाइदिनु भयो यदि उसको रिक्वायरमेन्ट थाहा पाएर भने त उसको आफ्नो रिक्वायरमेन्ट पनि के भन्छ त्यो तपाईँको प्रोजेक्ट पनि के कम्प्रिहेन्सिभ बन्यो भने एकैचोटि। यो चाहिँ क्याप्चरिङ रिक्वायरमेन्टको प्रोसेस छ भनेको। तपाईँले सिरिज अफ के भन्छ गफकोसँग गर्नुहुन्छ भने तपाईँको क्लाइन्ट स्पोन्सरसँग गर्नुहुन्छ क्या। डकुमेन्टिङ रिक्वायरमेन्ट्स भनेको चाहिँ स्मार्ट रुल के भन्छ मस्को रुल भनेको चाहिँ के हो भन्दा मस्ट ह्याभ, सुड ह्याभ, कुड ह्याभ, वुड ह्याभ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु भने यसलाई मस्को रुल भनेर भन्छ। यो भनेको के हो त भन्दा मस्ट ह्याभ भनेको के हो, मस्ट ह्याभ भनेको तपाईँले कुनै प्रोडक्ट बनाउँदै हुनुहुन्छ त्यसमा हुनै पर्ने चिज त्यो नभइकन प्रोडक्ट नै कम्प्लिट हुँदैन भने चाहिँ प्रोडक्टको यस्तो एट्रिब्युट जुन चाहिँ हुनै पर्छ त्यो नभए त प्रोडक्टै बन्दैन। सुड ह्याभ भनेको यस्तो चिज जुन चिज चाहिँ भए के भन्छ हुनपर्छ, हुन कुरा एकदम इम्पोर्टेन्ट तर मस्ट ह्याभ जति इम्पोर्टेन्ट होइन, त्यो कुरा भए राम्रो तर त्यो चाहिँ के भन्छ त्यो प्रोडक्टलाई बन्नलाई एट्रिब्युट चाहिँ होइन क्या। त्यो प्रोडक्ट बन्ने कुरा मिनिमम रिक्वायरमेन्ट भन्दा अलि बढी कुरा भयो होइन। यो चाहिँ वुड ह्याभ, कुड ह्याभ भनेको चाहिँ के भन्दा तपाईँले जुन के भन्छ यो क्याप्चरिङ रिक्वायरमेन्टमा एक्सपर्टकोसँग सजेस्ट गर्नुहुन्छ, के भन्छ क्लाइन्टसँग कुरा गर्नुहुन्छ, त्यसबाट आएको यस्तो भइदिए हुन्थ्यो, यस्तो भए राम्रो हुन्थ्यो भन्ने कुराहरूको डिफ्रेन्ट स्टेक होल्डरहरूले दिने इनपुटहरू हो त्यो चाहिँ। द सिस्टम रिक्वायरमेन्ट स्पेसिफिकेसन सुड बी प्रिपेयर्ड भनेको के भन्दा यो सिस्टम जुन तपाईँले बनाइरहेको सिस्टम छ त्यसको रिक्वायरमेन्ट स्पेसिफिकेसन भनेको यो एट्रिब्युट चाहिँ हुनैपर्छ भन्ने कुरा। यो तपाईँले यो रुलबाट के कुरा डिफाइन गर्न सक्नुहुन्छ भने तपाईँले बनाइरहेको चिजमा के एट्रिब्युट हुनुपर्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। जस्तो तपाईँले फेरि कसैले गर्न लागेको प्रोजेक्ट चाहिँ पहिला हामी बी पढ्दाखेरि हाम्रो एउटा ग्रुपले एउटा के प्रोजेक्ट गरेको थियो भन्दा तपाईँको के भन्छ घरमै बसेर के भन्छ मिटर रिडिङ गर्ने। जस्तो अहिले हाम्रो घरमा बिजुलीको मिटर रिडिङ गर्न आउँछ नि मान्छे होइन, मिटर रिडिङ गर्ने मान्छे आउनु नपर्ने सिस्टम बनाउन ट्राई गरेको थियो जुन कुरा चाहिँ अहिले हाम्रो नेपालमै आफ्नै मिटरहरूमा युज भइसक्यो होइन। तपाईँले देख्नु भएको छ नि अहिले कतिकोमा तपाईँको के अरे डिजिटल मिटर कसैको घरमा राखेको छ अहिले नयाँ
छैन सर हाम्रोमा त पुरानै होइन है काठमाडौँमा अहिले डिजिटल मिटर राखिरहेको छ कतिपय ठाउँमा त्यहाँ चाहिँ के हुन्छ तपाईँको मोबाइल नम्बर त्यहाँभित्र इम्बेड गरिदिन्छ त्यो मोबाइल नम्बर त्यहाँभित्र हालेर तपाईँको सेटिङ गरिदिइसकेपछि के हुन्छ त भन्दा तपाईँको मन्थको एन्डमा बिजुली आफै तपाईँको मोबाइलमा चाहिँ तपाईँको यति पैसा आयो भनेर तपाईँको मोबाइलमा आउँछ भनेपछि यो त के भयो त भन्दा तपाईँलाई त अब के अरे तपाईँले यो कुरा चाहिँ अब आजभन्दा 10 वर्ष अगाडि गरे भए त के भने होला जस्तो लाग्थ्यो होइन अहिले चाहिँ तपाईँको स्मार्ट के अरे चाहिँ के भन्छ मिटर आयो जुन डिजिटल स्मार्ट मिटर हो त्यो डिजिटल स्मार्ट मिटरले मिटर रिडिङ गर्छ हाम्रो त्यो चाहिँ हामी बी गर्दाखेरि हाम्रो एकजना ग्रुपको साथीहरूले प्रोजेक्ट गर्नुभएको थियो कि भनेको त्यो त्यस्तो कुराहरू चाहिँ साइन्समा इज डे भनेको इन्जिनियरिङमा इज डे चाहिँ तपाईँको नयाँ इनोभेसनहरू भइरहेको हुन्छ तर त्यो कुरा चाहिँ अब तपाईँले कसरी थाहा पाउनुहुन्छ त भन्दाखेरि यो चाहिँ एक्सपर्ट जजमेन्टबाट थाहा पाउने कुराहरू हो कि डिजिटल मिटर हिजो बनाउँदाखेरि कसैले सोचेकै थिएन होला नि त के भन्छ त्यो मोबाइल नम्बर हालेर मोबाइलमा चाहिँ यो रिडिङ पठाइदिने एसएमएस गरिदिने भनेर सोचेको थिएन तर एउटा सानो डिभाइस थप्दाखेरि त्यो कुरा हुने रहेछ नि त आखिरमा होइन भनेपछि तपाईँले डिजिटल मिटर बनाउनु भयो डिजिटल मिटरलाई रिड गर्नुभयो रिड गरेको कुरालाई ट्रान्समिट गरिदिनु भयो गरेको त त्यति नै हो नि होइन भनेपछि यो कुरा चाहिँ कसरी थाहा हुन्छ त भन्दा कुनै बेला स्टेक होल्डरलाई थाहा हुन्छ कुनै बेला साइन्स एन्ड टेक्नोलोजीमा भएको इनोभेसन निड आइडेन्टिफाई गर्ने कुरा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो जुन कुरा चाहिँ हाम्रो स्कोपमा हामी के गर्छौँ भन्दा स्कोपमा भित्र पत्ता लगाउँछौँ ठिक छ तपाईँले गर्ने प्रोजेक्टमा पनि तपाईँले ब्रेन स्टर्मिङ यस्तो खतरा गर्नुभयो भने के हुन्छ त भन्दा तपाईँको निड के हो भन्ने कुरा तपाईँले आइडेन्टिफाई गरेर स्कोप त्यही अनुसार बनाउन सक्नुहुन्छ अब यो अर्गनाइजेसन प्रोसेस एसेट भनेको के हो भन्ने कुरा एकदम धेरैचोटि भनिसकेँ मैले है Scope statement, document used to develop and confirm a common understanding of scope of a project justification, brief description of a project products, a summary of all project deliverables, a statement of what determines project success, key success factor. यो सबै कुरा चाहिँ के भित्र पर्छ भन्दा स्कोप स्टेटमेन्ट भित्र पर्छ प्रोजेक्टको जस्टिफिकेसन पनि त्यसभित्र पर्छ ब्रिफ description of the project products के बन्न लागेको कस्तो एट्रिब्युटको प्रोजेक्ट बन्न लागेको समरी अफ अल द प्रोजेक्ट डेलिभरेबल्स अन्तिममा के कुरा बन्छ भन्ने कुरा हैन स्टेटमेन्ट अफ व्हाट डिटरमाइन प्रोजेक्ट सक्सेस के कुरा चाहिँ प्रोजेक्ट यो प्रोजेक्ट सक्सेसफुल हुनका लागि यो चारवटा चीज हुनै पर्छ भन्यो भने त्यो चाहिँ के भन्छ प्रोजेक्ट सक्सेसको की सक्सेस फ्याक्टर्सहरु भयो components of scope statement के हो त भन्दा प्रोजेक्ट जस्टिफिकेसन अहिले हामीले कुरा गर्यौं प्रोडक्ट के भन्छ प्रोजेक्ट प्रोडक्ट के बन्ने हो प्रोजेक्टको डेलिभरेबल्स के हो त्यो चाहिँ प्रोजेक्ट अब्जेक्टिभ जस्ट व्हिच मस्ट बी स्मार्ट भनेको के हो भन्नु त मैले अस्ति पढाएको छु ल भन्नु त स्मार्ट भनेको के हो स्मार्ट अब्जेक्टिभ भने फुल फर्महरु बिर्सिनु भयो यसको फुल फर्महरु भन्ने भन्नुभएको कसैलाई याद छ यस भनेको स्पेसिफिक हजुर एम भनेको मेजरेबल ए भनेको अचिभेबल रिलेभेन्ट हो के थियो हजुर रिलेभेन्ट टाइम बाउन्ड ल स्मार्ट भनेको स्पेसिफिक हुनु पर्यो मेजरेबल हुनु पर्यो अचिभेबल हुनु पर्यो त्यसपछि रिलायबल हुनु पर्यो हैन रेलेभेन्ट अथवा रिलायबल हुनु पर्यो त्यसपछि टी भनेको टाइम बाउन्ड हुनु पर्यो यति कुरा भयो नि स्मार्ट अब्जेक्टिभ भयो ठीक छ यहाँसम्म यस सर अब एस्टिमेटिङ आईटी प्रोजेक्ट स्कोप भनेर भनेको छ अल आईटी project managers have to measure project scope then they can go for the time and cost estimation तपाईको स्कोप थाहा भएन भने के हुँदैन भन्दा तपाईले टाइम र कस्ट एस्टिमेट गर्न सक्नुहुन्न किन सक्नुहुन्न भने तपाईले जहिलेसम्म स्कोप थाहा पाउनुहुन्न के गर्ने भन्ने नि थाहा हुँदैन अब के गर्ने भन्ने कुरा डेलिभरेबल्सको लेभलमा थाहा नभइकन तपाईले वर्क ब्रेकडाउन स्ट्रक्चर बनाउन सक्नुहुन्न वर्क ब्रेकडाउन स्ट्रक्चर बनाएपछि वर्क प्याकेज बन्छ वर्क प्याकेज भनेको स्मलेस्ट युनिट अफ द एक्टिभिटीज दैट शुड बी डन टु अकम्प्लिश द प्रोजेक्ट भनेको के रहेछ त भन्दाखेरि वर्क प्याकेज भनेको सबैभन्दा सानो युनिट रहेछ जसरी हाम्रो बडीमा सेल हुन्छ त्यो सेल जस्तो स्मल युनिट रहेछ तपाईले एउटा सेल जस्तो अथवा वर्क प्याकेज भनेको चाहिँ हाम्रो बडीको सेल जस्तो भइसकेपछि के भयो त भन्दा वर्क प्याकेज गर्नलाई के कुरा रिसोर्स चाहिन्छ कति टाइम चाहिन्छ कति कस्ट चाहिन्छ भन्ने कुरा थाहा पाएपछि बल्ल तपाईले के गर्न सक्नुहुन्छ भन्दा एस्टिमेट गर्न सक्नुहुन्छ त्यही भएर तपाई पहिला कुरा केमा क्लियर हुनु पर्यो भने स्कोपमा क्लियर हुनु पर्यो त्यसपछि बल्ल तपाई के गर्न सक्नुहुन्छ भन्दा स्कोपमा क्लियर भइसकेपछि अब्जेक्टिभमा क्लियर हुनुहुन्छ अब्जेक्टिभमा क्लियर भइसकेपछि बल्ल तपाईले के गर्न सक्नुहुन्छ भन्दा के रे वर्क प्याकेज बनाउन सक्नुहुन्छ वर्क प्याकेज बनाउन सक्ने भएपछि बल्ल तपाईले के गर्न सक्नुहुन्छ भन्दा टाइम र कस्टको एस्टिमेसन गर्न सक्नुहुन्छ रिसोर्स कति लाग्छ थाहा पाउनुहुन्छ अब एस्पेक्ट्स अफ एस्टिमेसन स्मलर टास्क आर इजियर टु एस्टिमेट हामीले किन वर्क प्याकेज बनाउनु पर्छ भने छौं भन्दा स्मलर टास्क आर इजियर टु एस्टिमेट तपाईसँग जति सानो
टास्क भयो त्यति मात्र तपाईले एस्टिमेट गर्न सक्नुहुन्छ नत्र गर्न सक्नुहुन्न एनी एरर इन एस्टिमेसन इन्क्रिजेस प्रोजेक्ट रिस्क भनेको तपाईले एस्टिमेसनमा के भन्छ एरर इन एस्टिमेसन इन्क्रिजेस प्रोजेक्ट रिस्क भनेको के हो त भन्दा तपाईले अहिले एस्टिमेसन गर्ने बेलामा थोरै टाइम लाग्छ भनेर एस्टिमेट गर्नुभयो तर टाइम एकदम बढी लाग्यो भने तपाईको प्रोजेक्ट फेलियर भयो कस्ट कम लाग्छ भनेर एस्टिमेट गर्नुभयो तर कस्ट बढी लाग्यो भने तपाई फेलियर हुनुभयो त्यसले गर्दा के भयो त भन्दाखेरि तपाईको एस्टिमेसनमा चाहिँ एरर हुने कुरा चाहिँ तपाईले एकदम मिनिमाइज गर्नुपर्छ त्यो मिनिमाइज गर्ने कुरा फेरि एकदम गाह्रो छ किन गाह्रो छ भन्दा तपाईले 100 वटा वर्क प्याकेज अथवा एक्टिभिटिजहरुलाई एस्टिमेट गर्नुहुन्छ अनि सबैलाई इन्टिग्रेट गर्नुहुन्छ इन्टिग्रेट गर्दाखेरि एउटामा सानो एरर भयो भने पनि के हुन्छ त भन्दा एरर त मल्टिप्लाई हुन्छ इन्टिग्रेसन भनेको त जोडिदै जाने हो नि त हैन इन्टिग्रेसन भनेको जोडिने हो नि त जोडिएपछि के हुन्छ त भन्दा झन् ठुलो भएर आउँछ त्यही भएर सानो एरर पनि ठुलो हुने भएर तपाई यसमा के हुनुपर्छ भन्दा एकदम के भन्छ प्रिसाइज हुनुपर्छ एकदम केयरफुल हुनुपर्छ ठीक छ एस्टिमेट बाइ मोडिफिकेसन बाइ एक्सपर्ट एस्टिमेट चाहिँ जहिले पनि टिमले गर्नुपर्छ यसलाई हामी बटम अप एप्रोच भन्छौँ बटम अप एप्रोच भनेको के हो त भन्दा एस्टिमेट चाहिँ टिमले गर्ने यो बटम अप एप्रोच लेख्नुस् त बटम अप एप्रोच भनेको के हो बटम अप एप्रोच लेख्नुस् त सम्झिनलाई मात्रै है बटम अप एप्रोच भनेको कस्तो हो त भन्दाखेरि तपाईको के भन्छ तलपट्टि के रे टिमले एस्टिमेट गर्यो र अप एप्रोच भनेको के भन्दा पछि एक्सपर्टले चाहिँ पछि यस्तो गर्यो यस्तो यो ठीक छैन भनेर हेर्यो त्यही भएर बटम अप एप्रोच भयो के estimate in work efforts required by individual not in task duration अब टास्क ड्युरेसन भनेको टाइमसँग रिलेटेड हो तर हामी त्यो हेर्दैनौं के हेर्छौं भन्दा वर्क इफोर्ट कति काम गर्नुपर्छ एउटा मान्छेले भन्ने कुरा चाहिँ हेर्छौं किनभने हामीले रिसोर्सलाई पनि म्यानेज टाइप अफ एस्टिमेसन भनेको स्कोप अर साइज एस्टिमेसन कस्ट एस्टिमेसन भनेको स्कोप एस्टिमेसन भनेको चाहिँ के हो भन्दा तपाईले प्रोजेक्टलाई कत्रो बनाउनु भन्ने कुरा थाहा हुनु पर्यो भनेको प्रोजेक्टलाई के गर्न खोजेको प्रोजेक्टमा भन्ने कुरा पहिला एस्टिमेट गर्छौं त्यो एस्टिमेट गरिसकेपछि टाइम र कस्ट पनि एस्टिमेट गर्न सकिन्छ भनेर भन्छ हाम्रो 10:20 भइसक्यो आज 10:20 सम्म हैन क्लास यस सर क्लास सकिने बेला भएछ ल त्यसो भए यसो गरौँ आजलाई यहीँसम्म गरौँ हैन म भोलि तपाईहरुलाई यो वर्क ब्रेकडाउन स्ट्रक्चरको पढाउँछु तपाईहरुलाई के असाइनमेन्ट पनि दिन्छु हैन त्यो असाइनमेन्ट चाहिँ तपाईहरुले अब आज पढाएको आज र भोलि पढाएको कुराबाट नेक्स्ट वीक बुझाउने गरी तपाईहरुलाई म 2-3 वटा असाइनमेन्ट दिन्छु है हस् सर लस थ्यांक यू भेरी मच थ्यांक यू सर फर द डिले है किन ढिलो आएको थिएन आज मेडिकल कारणले गर्दाखेरि त्यसको लागि सरी भोलि हामी 7 बजे भेट्छौं है त हस् सर थ्यांक यू भेरी मच